हामीलाई त आपत्ति छैन माले के भन्नुहुन्छ वृद्धलाई देखाउनु नि माले वृद्धलाई देखाउनु भनेको अर्थ के हो त त्यो युवा पुस्ताका नि रूपा सुनवार सरस्वती प्रधानको जुन विवादको कुरा छ नि रूपा सुनवार कोठारिन चाहने सरस्वती प्रधान मलाई के रे दलित भन्न कोठा दिएन भनेर यो सरस्वती प्रधानलाई थुन्नु चाहिँ त्यो मतलब त यसले के देखाउँछ भने कि यी रूपा सुनवार चाहिँ उहाँको तपाईँको आमालाई पनि बोलाउनु पर्ने सम्झाएको भए पनि हुन्थ्यो होला नि त आमा हामी पनि त मान्छे हौ यस्तो गर्नु हुँदैन भनेको भए जस्तो वृद्ध वृद्ध भयो भन्दा उहाँहरूलाई चाहिँ हामीलाई विभेद गर्न छुट्छ र भनेर प्रहरी भए भन्दैमा जे पाते पक्रिँदा होइन नि कानुन उल्लङ्घन गर्नु पर्यो अपराध गरेको हुनु पर्यो मन्त्रीले गएर गाडीमा राखेर ल्याउने सरकारी योगीले कागज मिलाउने मुद्दा चल्दैन भन्ने यस्तो नाटक त दर्शकहरु स्वागत छ यतिखेर हामी संवादको लागि जोडिएका छौँ सर्वोच्चका वरिष्ठ अधिवक्ता एवं राजनीतिक विश्लेषक बुढबहादुर कार्की सरसँग सर यहाँलाई स्वागत छ धन्यवाद हजुर पछिल्लो समय अथवा भनौँ 21 औं शताब्दीमा जातको विषयले निकै चर्चा पायो भर्खरै घरपेटी सरस्वती प्रधान र सञ्चारकर्मी तथा कलाकार रूपा सुनार बिचको यो घरभाडा विवादले राष्ट्रिय चर्चा पायो अब यसमा जसरी उहाँ छुट्नुभयो नि घरपेटी यसलाई लिएर अनेक टिका टिप्पणी भइरहेका छन् कसरी हेर्नुहुन्छ यसलाई अब यो जातीय छुवाछुत हजुर भनेको कुनै विषय हजुर नेपालको सामाजिक एउटा विकृति र विसङ्गति हो हजुर हजुर यो अहिले रातोरात सिर्जना के नै भएको होइन यस्तो जातीय छुवाछुतको जुन परम्परा नेपाली समाजमा गढेर रहेको युगौँ युग भएको कुनै अवस्था पनि छ तर मानवीयताको हिसाबले जातीय छुवाछुतको कुनै कुरा एउटा मानवीय अपराध हो हरेक मान्छे आमाबाट जन्मिन्छ उसको बाउ हुन्छ तर कोही उच्च कुलमा जन्मिएको कारणले ऊ उच्च कुलको हुने र कोही चाहिँ छुवाछुत अथवा छुवाछुतको कारणले अछुत जाति मानिने का कुलमा जन्मिने किन अछुत हुन्छ यो ज्यादै किन अमानवीय कुरा हो र यस्तो समस्या नेपालमा मात्र होइन संसारभरि नै किन रहेको थियो तर मानव सभ्यताको विकास क्रममा यो छुवाछुत भनेको कुरा मानवता विरोधी अपराध हो हजुर यो मानवता विरोधी के नि कुरा हो र यो छुवाछुत भनेको के नि समाज विकासको विरोधी के नि कुरा हो भन्ने के भनेदेखि महसुस के भनेदेखि गरिसकेपछि यो छुवाछुत अन्त्य गर्ने अभियान संसारभरि नै सञ्चालन गर्ने भयो त्यसमा जुन नेपालकै सन्दर्भमा आउनुहुन्छ भने हजुर राजा महेन्द्रले 2020 सालमा मुल्की ऐन जारी गर्नुभन्दा अगाडि नेपाल पनि कानुनले नै छुवाछुतलाई मान्यता पनि दिएको थियो त्यहाँ के भनेदेखि तागाधारी र गैरधारी मतवाली आदि भन्ने किसिमका परिभाषाहरू पनि गरिएका थिए तर अन्य देशहरूले छुवाछुत प्रथाहरूलाई उन्मूलन गर्नको लागि धेरै सङ्घर्ष गरेका छन् धेरै प्रयास गरेका छन् तर नेपालमा चाहिँ छोटो समयमै नै छुवाछुत प्रथा के भनेदेखि हट्दै गएको स्थिति छ यो पछिल्लो समयमा त अहिले करिब करिब छुवाछुत प्रथा भनेको केही क्षेत्रहरूमा केही जातिहरूमा रहेको के नै स्थिति छ तर अहिले के नै धेरै के नै हट्दै भएको छ तपाईँ तर राजधानीमै हेर्नुभयो भने भर्खरै मात्र मैले अघि पनि पृष्ठभूमिमा थोरै भने रूपा सुनार जो सञ्चारकर्मी कलाकार हुनुहुन्छ उहाँले कोठा एक ठाउँ छ भनेर साथीबाट जानकारी पाइसकेपछि उहाँ संयोगले सरस्वती प्रधान जो बवरमहलमा बस्नुहुन्छ उहाँको घर पुग्नुभयो सबै कुरा मिल्यो कोठा भाडाको सम्झौता सम्बन्धी अथवा दर रेट के छ त्यो सबै कुराकानी भयो अन्त्यमा नानीको थर के हो भन्ने क्रममा उहाँले म कामी हुँ म कामीकी छोरी हो भनेर सिधा भन्नुभयो अनि
त्यसपछि भरेतिर म सल्लाह गरेर फोन गर्छु नि त नानी भनेर फर्किनु भयो रूपाजी होइन अनि सरस्वतीजीले के भन्नुभयो भने नानी माको कारणले मिलेन माहरूलाई अलिक गाह्रो पर्छ हामीलाई त केही गाह्रो पर्दैन भनेर फोन रेकर्डमा भनिएको छ र यसपछि लगत्तै रूपाजीले जिल्ला सरकारी वकिल कार्यालयमा मुद्दा दायर गर्नुभयो होइन त्यही हिसाबले यसरी मुद्दा दर्ता गर्दै गर्दा चाहिँ अनुसन्धानको लागि भनेर सरस्वतीलाई केही दिन हिरासतमा पनि राखियो र यसले एकदमै चर्चा पायो कि उहाँलाई मुद्दै नलाग्ने भनेर नेवार समुदायहरूले झन्डै आन्दोलन पनि गरिसक्नु भएको थियो विरोध गर्नुभएको थियो यता चाहिँ मलाई जातकै कारणले दिइएन भने रूपा सुनार लगायत अन्य दलित समुदायहरूले चर्को आवाज पनि उठाउनु भयो विभिन्न सङ्घ संस्थाहरूले वक्तव्य पनि जारी गर्नुभयो यसमा के भयो कानुनी रूपमा यो उजुर गर्ने खालकै विषय थियो कि थिएन कि के भयो होला हो त्यही कुरा म भन्दैछु हजुर त्यस कारण के हो भने मैले पृष्ठभूमि मानेको त्यही तपाईँलेको प्रश्नको कारणदेखि मैले जवाब दिनको लागि मैले पृष्ठभूमि मानेको हजुर तर अहिले तपाईँलाई के भने यो जातीय छुवाछुतको कुरा चाहिँ धेरै के नै कम भएको छ र मानिसहरूले यो जातीय छुवाछुत भनेको यो गलत कुरा हो भनेर आफूलाई उच्च जातीय भन्नेहरूले नै महसुस गर्न के नै सुरुवात गरेका छन् तर पनि समाजमा यसको के नै प्रभाव पुरै निराकरण भइसकेको छैन छ भएको हुनाले अब त्यो रहेको के नै जातीय छुवाछुतको के नै स्थिति छ त्यसलाई कसरी हटाउँदै जाने कोही कुरा त यस्तो हुन्छ जहाँ के नै सामाजिक मूल्य मान्यता हुन्छ ती मान्यताहरूलाई खालि कानुन बनाएर मात्रै पनि परिवर्तन गर्न सक्दैन मान्छेको मनोविज्ञान मान्छेको सोच त्यसमा के नै परिवर्तन गर्नुपर्छ अहिले पनि पिछडिएको समाजमा रहेका बुढाबुढी होइन हिजोको के भनेदेखि मूल्य मान्यतामा के नै विश्वास मान्ने मान्छेहरू अहिले पनि के नै छुवाछुतलाई उनीहरूले के गरिरहेका छन् मान्यता दिएका छन् अब त्यसो हो भने उनीहरूलाई के नै थुनेर हप्काएर धप्काएर त्यो परिवर्तन हुन्छ त त्यो हुँदैन उनीहरूलाई यो कुरा के नै बुझाउनु पर्छ र क्रमशः के हो त भने यो जातीय छुवाछुतै मानिसले मानसिक रूपमै आत्मसात गर्नुपर्छ यो गर्ने गलत चिज हो भनेर अब आयो यो स्थिति भएको हुनालाई यसको यस्तो किसिमको जातीय छुवाछुतको स्थिति के भने जस्तो तपाईँलाई भन्नुहोस् भारतमा यसको धेरै गम्भीर स्थिति छ हाम्रै के भने तराईको के भने कैयौँ के भने जातिहरूको बिचमा त्यो किसिमको समस्या छ तर हाम्रो पहाडी क्षेत्रतिर यसको समस्या कम छ जस्तो पश्चिमतिर के भने केही छ पूर्वाञ्चलतिर त धेरै के भनेदेखि हटिसकेको छ मैले भर्खरै के भनेदेखि पढ्दाको अवस्थामा हिरालाल विश्वकर्मा हुनुहुन्थ्यो धरानमा हजुर उहाँ राजा के भने पञ्चायती टाइममा राजाले के भनेदेखि मन्त्री के भने बनाउनु पहिला सुरुवातमा त के भनेदेखि हिरालाल विश्वकर्मालाई के भने मन्त्री बनाए भन्ने कुरा एउटा पछि यस्तो हो कि के भने त्यहाँ के भने जात भनेको के भने केही पनि होइन कि सबै जात के भने बराबर हुन्छ त्यो सिर्जित कुरा हो भन्ने कुरा हो भएपछि अहिले तपाईँ पूर्वाञ्चलतिर त्यो जातीय छुवाछुतको स्थिति करिब करिब शून्यको अवस्थामा पुगेको अवस्थामा छ होइन अब यो स्थितिमा चाहिँ अहिले जुन अहिले काठमाडौँमा देखाएको थिएँ जुन रूपाको कुरा हो र सरस्वती प्रधान रूपा सुनवार र सरस्वती प्रधानको जुन विवादको कुरा छ नि रूपा सुनवार कोठा लिन चाहने सरस्वती प्रधान कोठा के नै दिने लगाउने मान्छे उनीहरूको बिचमा चाहिँ रूपा सुनारले कोठा के नै लिगाउँमा सरस्वतीले भनेको शुद्ध अहिले तपाईँले भन्नुभयो हामीलाई त आपत्ति छैन माले के भन्नुहुन्छ वृद्धलाई देखाउनु भयो नि उहाँले वृद्धलाई देखाउनु भयो भनेको अर्थ के हो त त्यो युवा पुस्ता के नै सरस्वतीले त स्वीकार गरिसकेको रहेछ नि छुवाछुत भनेको कुरा त केही पनि होइन यो त हट्नुपर्छ तर उनको आमा त के भने पुरानो पुस्ता कति वर्ष 80 वर्षको हुनुहुन्छ कि 85 सरस्वती आफै 58 वर्षको हुनुहुँदो रहेछ अन्डो भने त उहाँ त के भने गरेको उहाँको सासुआमा त पक्कै 80 90 पक्कै के भने 80 वर्षको हुनुहुन्छ त्यो के भने पुरानो समाजमा हुर्केका मान्छेहरूमा त अझैसम्म हट्न सकेको छैन नि नयाँ मान्छे युवाहरू परिवर्तन के भनेदेखि चाँडो हुन्छ तर पुरानो मान्छेहरूमा परिवर्तन गर्न त गाह्रो हुन्छ भनेपछि त त्यसो भए यसमा सरस्वतीलाई त्यति दोष लगाउने ठाउँ नदेखियो सरस्वती पहिलो कुरो त सरस्वती प्रधानले के भने मलाई त आपत्ति छैन नानी माले त के भन्नुहुन्छ भन्दाखेरि त सरस्वतीले त दिन नचाहेको त रहेनछ नि रज तर के हो भने घरमा भयो कि सासु आमाले अवरोध गर्दाखेरि त सरस्वतीले पनि दिन सक्ने अवस्था हुँदैन नि उसले पनि त जबरजस्ती गर्न सक्ने अवस्था त घरको कुरा सल्लाह अनुसार चल्नु पर्यो भन्ने होला त्यो भएको हुनाले के हो भने यो चाहिँ मलाई के लाग्छ भने त्यो सरस्वतीलाई मलाई के अरे दलित भन्न कोठा दिएन भनेर यो सरस्वती प्रधानलाई थुन्नु चाहिँ त्यो बडो
गैर जिम्मेवारी कुरा हो त्यो के भने गलत कुरा हो यसको मतलब त के भने कुराकानी त के त के सरसित प्रधानको के आमाले पो नो भनेको जस्तो कुरा आएको छ त सरसित प्रधानले भनेको छ त छैन वृद्धहरूको फेरि मानसिक एकैचोटि चेन्ज गर्न गाह्रो छ भनेको भन्दा त त्यहाँ के भने दिन रोको भने पनि सरस्वती प्रधानले रोकेको त होइन नि माध्यम मन्त्री उहाँ बनाएर रहेछ त्यो के भनेदेखि उनको के भने सासुमाले के भने रोक्नु भयो अनि त्यो के भने बुढी के भने 70-80 पुगेको बुढी लाग्यो भनेदेखि घर के भने मा बालमा दिएन के भनेदेखि छुवाछुतो कार्डले पनि थुन्ने त्यो एकदम गलत कुरा थियो त्यो के हो भने मलाई के लाग्छ भने होइन पहिला त्यही पछि त्यही मलाई के लाग्यो भने कि पहिला सुरुवातमै वास्तवमा यो सबै मलाई थाहा थिएन पहिला चाहिँ वास्तवमा यो रूपा सुनारलाई यो सरस्वती प्रधानहरूले अछुत भनेरै पहिला दिन तयार भए तर अछुत भनेरै के भने भाडामा दिनको लागि अस्वीकार गरेर एक घृणाभाव प्रकट गरेको रहेछ जस्तो लाग्यो त्यही त कुराकानी सबै मिल्यो तर लास्टमा म त कामीको छोरी हो भन्दा मुख चाहिँ अमिलो गर्नुभयो कि त्यो त सल्लाह गर्छु भन्दै त्यो त होइन उचो घर दिने त के भनेदेखि उसको सबै अधिकार त घर परिवारमा यहाँ जस्तो तपाईँ काठमाडौँ होस् काठमाडौँ यहाँको अर्थतन्त्र नै के छ भने यहाँका रैथाने मान्छेहरूका सबै घरहरू छ घरको बहाल लिएर उनीहरूको जीविका चलाउँछन् अरू कोही सानोतिनो व्यापारहरू के नै गर्छन् व्यापारहरू पनि गर्छन् भने यो त राजधानीको के भन्दा अर्थतन्त्र मान्छेको जीविका उपार्जनकै एउटा बाटो के भएको छ सबै सम्पत्ति खर्च गरेर एउटा घर बनाउँछ अनि त्यो घरमा आफू पनि बस्छ अनि तिनवटा फ्ल्याट छ भने दुईवटा फ्ल्याट भाडा लाउँछ एउटा फाला के गर्छ आफू बस्छ दुःख गरेर बस्छ नि त मान्छे त्यसरी उसको के भने जीविका के भने चलेको कहिलेदेखि अवस्था छ अब भन्नुहोस् कि त्यसो भने काठमाडौँका न्यावर समुदायले चाहिँ दलितहरू कसैलाई के भने कोठा दिएका छैन भन्ने कुरा हो काठमाडौँमा भएका अन्य 52 क्षेत्रले पनि दलितलाई के भनेदेखि कोठामा भाडा दिएका छैनन् भन्ने कुरा देशभर झन्डै 10 लाख दलितमध्ये 1-1.5 लाख त यहीँ काठमाडौँमै बस्छन् यहाँ त अहिले तपाईँले भएका के भनेदेखि अधिकांश दलितहरू जसो के भने यहाँ के भने घर छैन सीमित मान्छेको मात्रै घर छ उनीहरू धेरै के भने व्यापार व्यवसाय रोजगारी नोकरी सबै के भने गर्छन् उनीहरू कहाँ बसेका छन् धेरै बसेका छन् त्यहाँ नेवारकै घरमा बसेका छन् बाहुनकै घरमा बसेका छन् छेत्रीका बस्ने राई लिम्बू मगर गुरुङ तामाङ सबै घरमा बसेका छन् नि त त्यो छैन नि भनेपछि त जात भन्दा पनि अहिले वर्गको पो कुरा गरिबलाई उकास्ने कुरा पो महत्त्वपूर्ण होला त्यो भनेको मतलब के हो भने यहाँ के भने राजधानी पनि डेरै दिने कुरामा छुवाछुतको त्यत्रो ठुलो भयङ्कर स्थिति के भने होइन त्यही त कतिपयले यसरी आरोप लाउँछन् के सर रूपा सुनार आफै हाइलाइटमा आउनको लागि चर्चामा आउनको लागि उसले सुनियोजित तरिकाले सरस्वतीलाई फसाइयो भनेर चर्चा गरे अर्को कुरो के हुन्छ भने कि अब यहाँ के भने सरस्वतीले आफ्नो के भने सासुमालाई देखाएर दिन सकिन भयो उजुर किन गर्नु पर्यो अरू ठाउँमा त कोठा पाइन्थ्यो नि उनीलाई इस्यु बनाएर प्रहरीमा गएर उजुरी दिने र यी के भनेदेखि सरस्वती प्रधानलाई के भनेदेखि किन किन थुनाउनु परेको त यसले के देखाउँछ भने कि यी रूपा सुनवार चाहिँ प्रायोजित रूपमा ऊ मात्रै होइन यसको यसको पछाडि अरू पनि हुनुपर्छ कि यहाँ के भने एउटा जातीय सद्भाव बिगार्ने त्यही गरेर सरस्वती प्रधानलाई के भने गर यिनै गर के भने उजुरी दिनु भन्दाखेरि उहाँको तपाईँको आमालाई पनि बोलाउनुहोस् भने सम्झाएको भए पनि हुन्थ्यो होला नि त आमा हामी पनि त मान्छे हौ यस्तो गर्नु हुँदैन भनेको भए सम्झिदिन्थ्यो होला उनले मान्दै मानेन भने तिनै जोड गर्नु परेको कारण के छ अरू पनि घर पाइन्थ्यो होला त्यस कारण यो त के भने जुन उजुरी दिएको छ त्यो चाहिँ मलाई के लाग्छ भने एउटा प्रायोजित किसिमको लाग्छ अब दोस्रो तर दलित समुदाय यसरी पनि लिन्छ नि सर जस्तो वृद्ध वृद्ध भयो भन्दा उहाँहरूलाई चाहिँ हामीलाई विभेद गर्न छुट छ र भनेर त्यो होइन त्यो अमानवीय कुरा हो अनि त्यस्तो किसिमको के भने जुन कुरा हो करै कुराहरू के भने एउटा के भने तर्कसङ्गत हुनुपर्छ अब त्यसो भने के भन्ने तपाईँलाई के भनेदेखि असुतहरूको दमाई कामी सार्कीहरूको बिचमा उनीहरूको बिचमा पनि कसैको पानी चल्ने नचल्ने छ त्यसो भने तिनीहरूलाई पनि कारवाही चलाउने तिनीहरूको मनोविज्ञान के भने परिवर्तन गर्ने अर्को तल्लो के भने अछुत जाति भनेकै बिचमा पनि छुत वा अछुतको प्रश्न छ त्यस कारण यो त यस्ता किसिमका कुराहरू गर्ने त के हो नि यो सामाजिक परिवर्तन गर्ने सिनियरहरूलाई परिवर्तन गर्न समय लाग्छ भन्ने कुरा सामाजिक परिवर्तन गर्ने भन्दा पनि यो के भने नाराबाजीमा के भने एउटा के भने हाइलाइट गर्ने एउटा मुद्दालाई के भने उछाल्ने सामाजिक सद्भाव के भने भड्काउने तपाईँले के हुन्छ भने जहाँ के भने सामाजिक एक अर्काको जात जाति भाषा भाषी सम्प्रदाय बिचको के भनेदेखि जो हार्दिकता हुन्छ नि त्यो दबाबले धम्कीले
शक्ति प्रयोग गरेर हुँदैन क्या त्यहाँ हार्दिकता हुनुपर्छ कि एकअर्कालाई किन स्वीकार गर्ने गर्नुपर्छ हिजो हाम्रो त्यत्रो कट्टर समाज आज परिवर्तन भइसक्यो छुवाछुत हटिसक्यो त्यसकारण यो कुरा चाहिँ त्यसमा चाहिँ त्यो उनीहरूको गलत कुरा हो एक किसिमले ए अरू गरेर नाराबाजीको रूपमा गर्छन् अब तपाईँले के त्यो भएपछि अब यसले स्थिति के हो नि त कति दुष्प्रणाले आयो त तिनीहरूले रूपा सुनवारलाई समर्थन गर्ने अहिले त उहाँहरूले रूपालाई नै संस्कृतिले प्रायोजित रूपमा फसा भएर उनलाई चाहिँ गिरफ्तार गरेर कारवाही चलाउनु पर्यो भन्ने अब यसले के समस्या भयो यहाँ त के भने अछुत भनेको कारणले दलितहरूलाई नै कोठा दिनको लागि त कुनै समस्या थिएन अब यो रूपा यो काण्डले त अब यहाँलाई के भने भोलि गएर के भनेदेखि अछुत के भने दलित भन्नेहरूलाई कोठा दिँदाखेरि काहीँ मुद्दा हालिदिने हुन् कि के गरिदिने हुन् कि भने त अब त के भने कोठा पाउने सङ्कट भयो कि भएन अब सरकारले उल्टै कोठा के भनेदेखि दलितहरू बस्नको लागि के भनेदेखि घरको व्यवस्था गर्नुपर्ने अवस्था आउँछ आउँदैन त्यस कारण यसले त के गर्यो त भने रूपा सुनवारको अलिकति के अरे बढी प्रचारबाजी हुने गर्ने किसिमको कुराले गर्दाखेरि अब दलितहरूले मा मान्छेलाई कोठामा राख्न पनि मान्छेलाई के हिस्सा स्थिति भन्नु नि त एउटा बाटो अब अर्को कुरा के आफ्नै समुदायले यसले झन् अलिकति र त्यसलाई के हो भनेदेखि एउटा तिक्तता सिर्जना गर्यो अब तपाईँ देख्नुभयो यहाँको न्याय र समुदाय जम्मै के नै उठो के हो यसको पछाडि हो कि यहाँको न्याय समुदाय र दलित समुदायको बिचमा सामाजिक सद्भाव भत्काउने षड्यन्त्र त होइन यो भन्ने तरिकाले बुझे यो पनि बुझ्नु पर्यो या त मूल्याङ्कन गर्नु पर्यो यहाँ त कैयौँ के भनेदेखि विभिन्न किसिमका के भनेदेखि आइएनजिओहरू छन् जो नेपाली समाजलाई भाड्नको लागि द्वन्द्व सिर्जनाको लागि जातीय द्वन्द्व सिर्जना गर्ने धार्मिक सुदना पनि गर्छ अब आयो दोस्रो कुरो के भने प्रहरीले पक्राउ गर्ने कुरा अब यो मुद्दा चल्दै चल्दैन्थ्यो अब यो मुद्दा के छ भनेदेखि चाहिँ जस्तो कानुनमा व्यवस्था भएको चाहिँ सार्वजनिक सेवा भन्छ सार्वजनिक सेवा भने एकछिन मैले के भने सार्वजनिक सेवामा चाहिँ यदि दलित भनेर अछुत भनेर उसलाई भेदभाव गर्यो भने चाहिँ कानुन लाग्ने व्यवस्था छ त कसैको निजी घर सार्वजनिक के सेवाभित्र पर्छै पर्दैन प्रश्न यो हो नि त तर बसिसकेको अवस्थामा चाहिँ सार्वजनिक पर्न सक्ला होइन नबस्दै चाहिँ सम्झौता नहुँदै चाहिँ होइन त्यो नि पर्दैन तपाईँलाई जस्तो के भने म तपाईँलाई भन्छु सार्वजनिक सेवा भनेको यही ऐनमा छ सार्वजनिक सेवा भन्नाले सरकारी वा गैर सरकारी कार्यालय सार्वजनिक संस्था यातायात औद्योगिक वा शैक्षिक प्रतिष्ठान कम्पनी फर्म पसल होटल रिसोर्ट लज रेस्टुरा क्याफे सिनेमा हल वा नाचघर सम्झनुपर्छ सो शब्दले कुनै सरकारी वा गैर सरकारी निकायबाट प्रदान गरिने सार्वजनिक प्रयोग वा उपयोगको कुनै पनि सेवा र सुविधालाई जनाउनेछ भनेपछि त तपाईँले जस्तो के भने होटल छ रेस्टुरा छ धर्मला छ पसल छ होइन ती सबै के हो त भने तिनीहरू त सबैको लागि खुला गरिएका सार्वजनिक हो तर कोठा भन्ने निजी सम्पत्ति भयो अब यहाँ त फेरि कोठाको नि कस्तो छ भने कसैले एकछिन मानिलौँ म यो चाहिँ घर चाहिँ कोठाकै लागि के भनेदेखि म यसो होस्टल खोलो कसैले भनौँ न होस्टल खोल्यो कि के भने जस्तो के भने महिला होस्टल खोलो पुरुष होस्टल खोलो त्यो के हो त सबैको लागि हो अब एउटा के भने कुनै एउटा दलित समुदायको मान्छे आयो के भने महिला आओस् पुरुष आओस् उसले के भने म के भने होस्टलमा बस्छु भने पैसा तिर्छु अरूले तिरेछ होस्टलमा बस्छु भने त्यो पनि सार्वजनिक भयो तिम्रो जात के हो भन्दाखेरि म त के भने दमाई भनौँ कामी भनौँ सुनार भनौँ के भनौँ त्यसो भने अर्को जात र चाहिँ यहाँ अरू जातका मान्छे छन् त्यस कारण यहाँ म राख्न सक्दिनँ भने उसलाई कानुन लाग्ने हो त्यो सार्वजनिक हो नि त तर निजी घर भनेको त त्यो सार्वजनिक होइन यहाँ त के निजी घरमा आफू बस्छ अनि के गर्छ अरू मान्छेलाई पनि त्यहाँ एउटा अन्डरस्ट्यान्डिङ परिवारको सदस्यको रूपमा उसले राखेको हुन्छ भनेपछि कसलाई राख्ने कसलाई नराख्ने अधिकार यो ऐनअनुसार त उसलाई के भने सरस्वतीलाई पक्र्न मिल्दैन थियो यदि के भनेदेखि सार्वजनिक होस्टलको कुरा भएको भए सार्वजनिक धर्मशालाको भए पसलको कुरा भएको भए लजको कुरा भएको भए त्यहाँ कुरा के नै मिल्थ्यो होइन अब यहाँ के भनेदेखि यो पुलिसले किन किन पक्र्यो होइन कि त पुलिसले बुद्धि नै पुर्याएन रूपा सुनवारले गएर के भनेदेखि दबाब दिन ऐन कानुन कता हेर्ने रूपा सुनवारको के भनेदेखि कुरा सुनेर कि त के भनेदेखि दर्ता गरेर के भनेदेखि सरस्वती प्रधानलाई पक्रिहालो फेरि के भने अदालतको नि अनुमति लिएको छ कुन चाहिँ अदालतले अनुमति दियो त्यो त थाहा छैन कमसेकम कसैलाई पक्राउनुभन्दा अगाडि त्यो कानुनले पक्र्ने हो कि होइन भन्ने कुरा सोच्नु पर्छ पर्दैन त्यसै मान्छेलाई पक्रिन पाइन्छ प्रहरी भए भन्दैमा जे पाते पक्रिँदा होइन नि त
कानुन उल्लङ्घन गर्नु पर्यो अपराध गरेको हुनु पर्यो अब के भने प्रहरीले के भने देखि पक्राउ गर्ने काम गर्यो अब पक्राउ गर्ने काम गरिसिसि फेरि जब यहाँ के भने न्यायवर समुदायहरूले उठिसकेपछि जातीयताको कुरा भन्नु नि त अब एकातिर दलित भन्ने अर्कोतिर के भने न्यायवर समुदाय भन्ने अब जातीय सद्भाव भड्किने गर्यो गरिसकेपछि अनि त्यसपछि हत्तनपत्त काठमाडौँको न्यायवर मन्त्री कृष्णगोपाल श्रेष्ठ शिक्षा मन्त्री श्रेष्ठ उनले गएर के भनेदेखि गाडीमा हालेर थुनामा रहेको मान्छेलाई गाडीमा हालेर उसले निकाले झन्डा लिएको गाडीमा आफ्नै हालेर निकाले भन्ने सरकारवादी पक्ष झन् त्यसरी आएर त्यस्तो गर्ने एकपक्षीय गर्ने यो कृष्णगोपाल श्रेष्ठ जो शिक्षा मन्त्री हुनुहुन्छ उहाँलाई चाहिँ तुरन्त पदबाट बर्खास्त गर भन्दै दलित समुदाय लगायत अन्यले भनिरहेका थिए के भन्नुहुन्छ उनीहरूले कुरा ठिकै हो किनभने नियम कानुन अनुसार पहिलो कुरा त प्रहरीले किनदेखि पक्रिनु गलत गर्यो सरस्वतीलाई त्यसरी पक्रिनु हुँदैन थियो अब पक्रिसकेपछि पनि त छोड्दाखेरि त प्रक्रिया पुऱ्याएर छोड्नु पऱ्यो नि त कृष्णगोपाल नगएको भने त यी के भने सरस्वती प्रधान थुनैमा रहिराख्ने उहाँको पावरले छुट्यायो भन्ने कुरा कुरा गरेछ अब अहिले गयो सन्देश के हो त्यो मेसेज उहाँको पावरले गर्दा छुट्यायो नभए त के भने सरस्वती प्रधान त थुनाए पनि जान्थिन होला अनि त्यसपछि के हो भने मन्त्रीले गएर गाडीमा राखेर ल्याउने अनि सरकारी योगीले कागज मिलाउने मुद्दा चल्दैन भन्ने यस्तो नाटक त अचम्मै भयो यो त के भने अचम्मै कुरा भयो त्यो भएको हुनाले के भने अब त्यो जस्तो यहाँ पहिला के गर्थे भने पहिला पञ्चायत के भने कालमा जोगमेर श्रेष्ठ भन्ने गृहमन्त्री थिए अरे हजुर हजुर अनि उसले के भने यहाँ मान्छे पक्राउन गर्ने लाग्ने पनि आफैले लगाउँथे अरे अनि उनीहरूलाई चाहिँ छुटाउन जान पनि आफैले के भने छुटाउन के भने जान्थे अरे अनि छुटाउन गइसकेपछि बाहिर त के भने अबदेखि त नगर्नु किन यसरी थुनेको मेरो मान्छेलाई भनेर बेसरी प्रहरीलाई प्रशासनलाई गाली गर्थे र छुटाउँथे अरे क्या त्यो भएपछि त के हुने हो जोगमेर गर्ने दाइले के भने छुटायो जोगमेर पासाले छुटायो भनेर उसको के भने भोट र समर्थन बढ्थ्यो अरे क्या त्यसरी मान्छेको सेन्टिमेन्ट क्या त्यसरी क्याच गर्ने अब के भने हिजो के भने पक्रिँदाखेरि कृष्ण गोपाल कहाँ थिए अनि थुनिसकेपछि हत्तनपत्त गाडी लिएर के गरे उसलाई के भने छुटाउन गयो जस लिन गयो गयो यसले त के हो भने सरकारमा बस्ने मान्छेले पनि कानुन र हातमा त लिनु हुँदैन नैतिकताको प्रश्न उठ्छ नि त कुराहरू उठ्छ त्यस कारण के हो भने मलाई त के लाग्छ यो चाहिँ गलतै भयो कि मन्त्रीज्यूबाट मैले भने यो रूपा सुनारको त पहिला यसलाई जुन विवाद बनाइयो यो वास्तविक भन्दा नि प्रायोजित जस्तो गर्ने बढी लाग्छ दोस्रो कुरो यसको पछाडि सामाजिक सद्भाव भड्काउनेकै लागि उसलाई प्लटिङ गरेर गरेको पनि हुनसक्छ अथवा रूपा सुनारले सस्तो लोकप्रियता हासिल गर्नलाई पनि यो गरेको हुनसक्छ त्यसपछि के भने प्रहरीले पनि आफूले पाएको अधिकार के भने दुरुपयोग गरेर सरस्वती प्रधानलाई पक्राउ गरेको हुनसक्छ र अब त्यसपछि आयो कृष्ण गोपालको त अर्को अर्को फेरि के भनेदेखि नौटङ्गी भयो हजुरले यो विभिन्न तर्कहरू गरे जस्तै कतिपयले के भन्छन् भने द्विपक्षीय सम्झौता भइसके पछाडि कोठामा राखेर ए तिमी त दलित रहेछौ भनेर हटाएको भए छुवाछुत सम्बन्धी एन आकर्षित हुन्थ्यो तर यहाँ लेटर अफ कन्ट्र्याक्टै भएन कि करारनामा द्विपक्षीय बिच नै भएको छैन एउटाले प्रस्ताव गर्यो अर्कोले मानेन भनेपछि त सम्झौतै नभइसकेपछि त कहाँ त्यो त्यो कानुनी एउटा आधारमा त्यो कुरा भने एकदम छै कुरा कानुनमा मुद्दा लड्दाखेरि त्यो तर के भने जहाँ के भने समाजमा रहेको यो पनि तर्कसङ्गत कुरा त हो कुरा हो समाजमा रहेको के भनेदेखि यो छुवाछुतको जुन कुरा छ छुवाछुतको के भने जुन कुराहरूलाई के भने त्यसलाई मानिसको मनोविज्ञानमै के भने परिवर्तन के भने गर्नु के भने पर्छ र यस्ता कुरामा कहिलेकाहीँ के हुन्छ भने जो क्रमशः आफै समाजले त्यो कुरा स्वीकार गरिरहेको छ यसलाई के भने फेरि के भनेदेखि द्वन्द्वतिर गएर अन्तर्विरोधतिर धकुलियो भने यो अहिले जसरी यसको निराकरण भएको छ नि हुँदै गएको छ भने छ नि हो त्यो के हुन्छ भने झन् के भनेदेखि विकराल रूप लिन सक्ला पछाडि सर्छ ए हजुर त्यो के भने हट्दै गएको कुरामा फेरि किन अवरुद्ध हुन सक्छ अब यसले त एउटा समस्या ल्याउन सक्ला अहिले दलितहरू के नै भन्छन् न्यायहरूको विरुद्धको के भनेदेखि हामीलाई कोठा नदिने भनेर एक किसिमको उनीहरूमा त घृणाभाव त जन्मेको छ नि जातीय शब्द त बिग्रियो नि त्यस्तै गरेर के न्यायहरू यी दलितहरू हाम्रो मान्छेलाई के भने उजुर दिएर थुनाउने ती भन्ने कुरा आए
त्यो कुरा त्यसले त परिस्थिति त के हो त भने सपार्ने भन्दा बिगार्ने काम गर्छ तर कसै कसैले त यसरी पनि भन्छन् नि त यो विषयले अझै विवेचित छ है भनेर मान्छेहरूलाई यो जानकारी गराउनको लागि भने पनि काम चाहिँ लाग्यो भन्ने तरिकाले तर्क छ नि त्यो त्यो कसैले भन्नै पर्दैन नि विवेच त छ छ नि मान्छे के भने अहिले नेपाली समाजमा के भने छुवाछुतलाई मान्ने मान्छेको संख्या नि छ ठूलै संख्या छ उल्लेखनीय संख्या छ तर जो सचेत समुदाय छ उसले यो स्वीकार गरिसकेको छ कि छुवा युवा पुस्ताले विशेष गरी यसलाई नकार्दै गएको छ गरिसकेको छ त्यो भएको हुनाले के भने यो के भने जुन संख्यामा रहेको छ यो क्रमशः के भने यो धेरै दिन टिक्दैन हट्दै जान्छ धैर्य धारण गर्नुपर्छ सामाजिक परिवर्तन गर्ने भन्नेको कुरा के हो भने राजनीतिक क्रान्ति गरे जस्तो त हुँदैन समय लाग्छ यसको लागि समय लाग्छ त्यसकारण के भने यो रूपा सुनवार र सरस्वती प्रधान अनि त्यसपछि अर्को मान्छे यसमा जोडिन आइपुग्नु भयो कृष्ण गोपाल श्रेष्ठ बाट यी यो घटनाबाट हामीले के एउटा के शिक्षा लिनुपर्छ भने कि यो सामाजिक जो समस्या छ त्यसलाई बहुत होसियारपूर्वक बुद्धिमत्तापूर्ण तरिकाले यसको बेनदेखि ट्याकल गर्नुपर्छ यसलाई गलत तरिकाले ट्याकल गरियो भने यसले त्यो समस्या समाधान गर्ने भन्दा पनि झन् जटिल र क्रोनिक नै बनाइदिन्छ भन्ने शिक्षा लिनु सर अन्तिममा चाहिँ भनिदिनुहोस् अब यो त मुद्दा चलेन मानौ कुनै जाति छुवाछुतै भयो भने कानुन अनुसार सजाय व्यवस्था चाहिँ के कस्तो छ अलिकति बताइदिनुहोस् न अब यस्तो छ यो अहिले के भने जस्तो यो सजायको व्यवस्था चाहिँ जस्तो के भने जातीय छुवाछुतको भेदभाव यताउति के भने गर्यो सार्वजनिक सेवा उपभोगबाट वञ्चित गर्यो यी सबै छन् भने जस्तो दुई महिनादेखि दुई वर्षसम्म कैद र 20,000 रुपियाँसम्म के भनेदेखि सजाय हुने किसिमको के भने व्यवस्था पनि छ हस् सर यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद धन्यवाद